तारेखामा छर्न माग गर्दै पल्सारले दिए उच्च अदालतमा निवेदन। कुनै बेलाका स्टार 168 जना कैदी सँगै सामूहिक रूपमा जेलको चिसो सिडीमा बस्न बाध्य। दर्शक पनि पल्लाई पोखरा उच्च अदालतमा लैजाँदै जेल भित्र पल्सारको दैनिकी 60 रुपैयाँ पैसा र 700 ग्राम चामलको भात। दर्शक पनि यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौ, त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला। दर्शक बिन नाबालिकालाई बलात्कार गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाहले जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका छन्। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी थुना मुक्त गर्न माग गर्दै शाहले मङ्गलबार निवेदन दिएको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। जिल्ला अदालत तनहुँले गरेको आदेश विरुद्धको रहेको भन्दै शाहले तारेखामा रिहा गर्न माग गरेको उनले बताए। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी पाऊ भनेर यहाँ निवेदन परेको छ। सूचना अधिकारी आचार्यले अनलाइन खबरमा भनेका छन्। अब उच्च अदालत पोखरामा जिल्ला अदालत तनहुँले गरेको आदेश ठिक हो या होइन भन्ने विषयमा बहस हुने आचार्यको जानकारी छ। अब यस विषयमा फेरि यहाँ बहस हुन्छ, त्यसपछि तनहुँको आदेश ठिक हो या तारिखमा छाड्नु पर्ने हो आदेश आउनेछ। दर्शक बिन अभिनेता पल शाहले म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई फकाई फुलाई पटक पटक जबरजस्ती गर्ने गरेको भन्दै एक नाबालिका गायिकाले फागुन 11 गते जिल्ला अदालत तनहुँमा उजुरी दिएकी थिइन। सोही उजुरीका आधारमा शाह फागुन 15 गते पक्राउ परेका थिए। जिल्ला अदालत तनहुँले चैत 10 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उनका म्यानेजर कृष्ण जोशीलाई भने 1,00,000 धरोटीमा छाड्न आदेश दिएको थियो। दर्शक बिन नाबालिकाको बलात्कारको अभियोगमा तनहुँ कारागारमा कैदी जीवन बिताइरहेका पल शाहले दिनको 60 रुपियाँ र 700 ग्राम चामल पाउँछन्। अहिले उनको जीवन यति खानकीमै सीमित भएको छ। कुनै बेलाका स्टार पल यति बेला 168 जना कैदी बन्दीसँग सामूहिक रूपमा जेलको चिसो सिडीमा बस्न बाध्य भएका छन्। उनले खाना पनि तिनी कैदी बन्दीसँगै मेसैमा खाइरहेका छन्। पललाई तनहुँ जिल्ला कारागारको बी ब्लकमा पूर्वपक्षका लागि थुनामा राखिएको छ। यसको अर्थ अझै पनि उनी अपराधी भइसकेका छैनन्। उनी माथि नाबालिका बलात्कारको संगीन आरोप लागेकोले उनी पूर्वपक्षका लागि थुनिनु पर्यो। बाहिर बस्दा उनले अनेक चलखेल गर्न सक्ने सम्भावना देखेर अदालतले उनलाई थुनामा पठायो। यो मुद्दा कानूनको भाषामा पहिलो दृष्टिमा अभियुक्त दोषीको कोटीमा छन्। दर्शक पनि किनकि पीडित नाबालिकाले सिन उनी आफै बलात्कृत भएको भनेर बयान दिइरहेकी छिन्। पल आफैले पनि जे जस्तो बयान दिए त्यसले पनि उनलाई निर्दोष बनाउन सकेन, किनकि तथ्य उनले बनाएको सत्य भन्दा बलवान थियो। 117 त प्रमाण नै थिए। दर्शक पनि पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालतले दिएको आदेश चित्त बुद्ध नभएको भन्दै उनले आज उच्च अदालत पोखरामा पुनरावेदन दिने तयारी गरेका हुन। पल पक्षका कानून व्यवसाय वरिष्ठ अधिवक्ता कमला मोहर वाग्लेका अनुसार सोमबार नै उच्च अदालतमा जाने तयारी थियो, समय अभावका कारण हिजो जान सकेनौ, आज उच्च अदालत पोखरामा पुगेर पुनरावेदन निवेदन दिनेछौ। उनले भने जारीवाला र प्रतिवादीको तर्फबाट थुन्सेको बहस भएपछि 10 चैतमा जिल्ला अदालत तनहुँमा शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने र थुन्सेको आदेश जारी गरेको हो। दर्शक बिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। जिल्ला अदालतले दिएको आदेशमा पल शाह पक्षीय असन्तुष्टि। दर्शक बिन थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध पल शाहले साले यस्तो कदम, कारागारमा लैजाँदै गर्दा यति धेरै भावुक देखिएका थिए पल शाह। दर्शक बिन पल शाहका वकिल भन्छन् पललाई फसाउन खोजिँदैछ, आखिर वास्तविकता के हो त? दर्शक बिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौ, त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला। दर्शक बिन अभिनेता पल शाह पूर्वपक्षका लागि जेल चलान भएका छन्। जिल्ला अदालत तनहुँको आदेश पछि शाह बिहिबार जेल चलान भएका हुन्। अर्का प्रतिवादी कृष्णराज जोशीलाई भने अदालतले 1,00,000 धरोटीमा छाड्ने आदेश गरेको छ। जोशी पलका म्यानेजर हुन्, उनलाई घटनाको मतियार मानिएको छ। उनी बिहिबारै हिरासत मुक्त भएका छन्, तर उक्त आदेशमा पल शाह पक्ष सन्तुष्ट छैन। तनहुँ जिल्ला अदालतले दिएको थुन्सेका आदेश विरुद्ध अभिनेता पल शाह पुनरावेदनमा जाने भएका
घोषणा। जिल्ला अदालत ने हिजो पौल शाहलाई पूर्वपक्ष का लागि थुनामा पठाउने र अर्का प्रतिवादी कृष्ण जोशीलाई 1,00,000 धरोटीमा छाड्ने आदेश दिएको थियो। अधिवक्ता वाग्लेका अनुसार कृष्ण जोशीको हकमा अदालतको आदेश स्वीकार्दै पूर्वपक्षीय प्रक्रिया अघि बढ्नेछ भने पौल शाहको मुद्दा पुनरावेदन गरिनेछ। फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम निवेदन लिएर पुनरावेदनका जाने तयारी गर्दैछौ उनले भने। अदालतले प्रतिवादीलाई थुनामा राख्न चाहिने तथ्य प्रमाण मुद्दाको मिसिल नरहेको वाग्लेको दावी छ। अदालतको आदेश प्रति उनीहरूको असहमतिका विषयहरू यस्ता छन्। दर्शक बिना अदालतले पौल शाहलाई थुनामा राख्ने भनेर दिएको आदेशमा हामी सन्तुष्टि छैनौ। पहिलो कुरा पीडित भने कि प्रहरीले दिएको नामले जिल्ला स्वास्थ्य कार्यालय वा अस्पतालमा दिएको बेहोरा र प्रहरीमा गरेको बेहोरा नै फरक छ। अस्पतालमा उनले स्कनल पर्दामा गराइएको भनिएकी थिइन, तर प्रहरीमा बयान दिँदा यौनीमा नै गराइएको बताएकी छन्। यसमा विरोधाभास छ। वैशाख 14 गते 2078 बेलुका 11:50 मा घटना भएको भनिएको छ, तर त्यसको भोलिपल्ट बिहानै 12:12 कोरीबाटी सिटिक्क परेर लुगा लगाएर पौल शाह सँगै ढोका बाहिर मन्दिर दर्शन गर्न गएको देखिन्छ। यो पनि स्वाभाविक नै छ, प्राधिकरणीय गरेको हो भने भोलिपल्ट बिहानै हार गुहार गरेर प्रहरी कहाँ जानु पर्ने, तर दिनभर उनी सुटिङमा सहभागी भएकी छन्। काठमाडौँ पनि सँगै गएको र तत्कालै कतै उजुरी नगरेको अवस्था छ। अहिले 9 महिना पछि आएर उजुरी गर्नु अविश्वासी हो। दर्शक पनि केही दिन भित्रै उच्च अदालत पोखरामा निवेदन दिने पौल शाहका कानुनी व्यवसाय वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले बताए। पौल शाहलाई धरोटीमा रिहा गरेर मुद्दाको पूर्वपक्ष गर्ने माग उनीहरूले उच्च अदालतमा गर्ने भएका छन्। अब हामी थुनामा राख्ने गरी भएको आदेशको उपरमा माथिल्लो निकायमा जान्छौ। यहाँको मुद्दाको प्रक्रिया अघि बढ्दै जान्छ, प्रमाण बुझ्ने काम हुँदै जान्छ। पौल शाहलाई थुनामा राख्ने गरेको जुन आदेश हो त्यो बदर गरी पाऊ भनेर हामी उच्च अदालत पोखरामा जान्छौ उनले भने। मुद्दा फैसला नभएसम्म शाह थुनामै बस्नु पर्ने हुन्छ। दर्शक बिन घटना भएको भनिएको घरमा एकजना परिवार बसेका छन्। करणीय भएको भए पीडितले त्यो परिवारसँग राति नै हार गुहार गर्नु पर्थ्यो, त्यो अवस्था भने छैन। उनले अलग अलग कोठामा सुतेको स्वीकार गरेकी छन्। कमल छेत्रीले पनि पौल आफूसँगै सुतेको बताएका छन्। आफू सुत्न गएको र पौल पछि आएको उनको बयान छ। यसले पनि गायिका र पौल सँगै नसुतेको देखिन्छ। जहाँसम्म पौलले गायिकाको कोठामा गएको स्वीकारे भने आएको छ समाचार, त्यो भने प्रहरीमा दिएको बयान हो। प्रहरी हिरासत भित्र दबाव पारेर दिएको बयानमा यथार्थ अभियुक्त हुँदैनन्। पौलले अदालतमा नै आफूलाई दबाव पारेर इच्छा विपरीत कागज गराउन लागेको बताएका छन्। उनले कोठामा गएको भनेर अदालतमा स्वीकार नै गरेका छैनन्। गायिका सुतेको कोठा भित्र चुकल लगाएको भनेर भनिएको छ। त्यसो हो भने मध्यराति किन खोलिन्त ढोका, यसको स्पष्ट जवाब छैन। दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। दर्शकबिन, पौल शाह प्रकरणमा यति बेला लाखौं जनताहरूले पौल शाहको साथ र सपोर्टमा रहे तापनि पौल शाहलाई भने पूर्वगच्छका लागि जेल चलान गरिएको छ। यिनै हुन् पौल शाहलाई जेल